हेलो गाइस, गुड मर्निङ। बिहानको 6 बज्दैछ। फुच्चालाई स्कुल जान उठाएको म चाहिँ। अनि म चाहिँ बिहान यता निस्केर एकछिन यो घुमाउँछु। धेरै मोटाएँ नि त गाइस, त्यही भएर एकछिन घुमाएर अनि फुच्चालाई दाँत घोट्न बोलाएर हेर न, निन्द्रमै छ कि आँखा बन्द गरेर आँखा खोल्न सकेको छैन। आँखा चातिरहेको छ। दाँत घोट भनेको बुढो समातेर घोट्न थाल्यो वहाँनिर। निन्द्रा आँखा चाहिँ खोल्नै सकेन लौमा। अनि अर्की आयो, मेरो म पनि पारे हुन्छु भन्दै अर्की आएर पारे भयो। अनि हाम्रो जना पारे भएन। अनि अर्कोलाई यहाँ खिचेको, ऊ निन्द्रामै छ, जे आँखै खोले छैन गाइस। अनि म चाहिँ दाँत घोट्न थालेँ, मुख धुन थालेँ है गाइस। अनि म चाहिँ मुखसुख धोइसकेर यसो हेरेको, क्लियर भएको रहेछ, ओके सो फ्रेस के। अनि त्यहाँदेखि बुइनले चाहिँ मलाई मेरो लागि भात हालिदिन थाल्यो। म चाहिँ भात लिएर जानुपर्छ नि त काममा। अनि त्यही भएर अनि म चाहिँ फेरि सेरम लाउन थालेँ। सेरम लगाएर के भन्छ लगाउन थालेँ है। लगाइसकेर कपाल सपाल कोर्न थालेँ। कपाल सपाल कोरिसकेर म चाहिँ कपाल माथि बाँध्ने आदत छ गाइस, गरम हुन्छ कि, त्यही भएर कपाल माथि बाँधिसकेँ। अनि गान्जलको टिको लाउनु पर्यो, यसो हेरेको लगाएँ गाइस। हातमा टाँस्यो, लगाइसकेर त्यहाँदेखि म चाहिँ कामको लागि तयारी भएँ। अनि छोरो र मामी तयार भयौँ स्कुलको लागि, म कामको लागि। त्यहाँदेखि निस्क्यौँ हामीहरू। अनि तल गएर ठेरिरहेको रहेछ। हामी चाहिँ साइकलमा जाइन्छ नि त गाइस। अनि त्यहाँदेखि उसलाई मैले स्कुलमा छोडिदिएँ। त्यहाँदेखि म र मेरो बहिनी भएर काम गयौँ। उसको र मेरो काम त्यतैपट्टि हो नि त गाइस, छेउछेउमा। त्यही भएर ऊ र म चाहिँ भएर काममा लाग्यौँ। काममा गएर म चाहिँ उसलाई काममा छोडिदिएर म चाहिँ अनि काममा पुगेँ। त्यहाँदेखि बिस्तारा सिस्तारा बनाउन थालेँ। म चाहिँ बिस्ताराहरू बनाइसकेर झाडु गर्न थालेँ गाइस। अनि झाडु साडु गरेर चाहिँ पोचा लाउँछु भनेको, पोचा लगाउनु त लगाएँ, लेकिन भिडियो नै भएन कि। अनि त्यहाँदेखि सबै भ्याएर भाँडासाँडा मोल्न थालेँ। भाँडासाँडा मोलिसकेर त्यहाँदेखि मेरो चाहिँ यस्तै हो कि, रोजेको काम यस्तै हो गाइस। अनि त्यहाँदेखि यति सेति भ्याएँ। अनि त्यहाँदेखि इस्त्री लाउन चढेँ माथि, इस्त्री सिस्त्री लगायो ओरे। त्यहाँदेखि कामहरू फिनिस भयो। मेरो यो इस्त्री लगाएको कपडा रेडी। आजको लुगा कम्ती थियो कि, अनि त्यही भएर म अर्को काममा पुगेँ गाइस। यो कामको युनिफर्म। बाई बाई गाइस।